आउनुहोस् छिटो र मिठो तरिकाले अङ्ग्रेजी सिक्दै जाउँ। यहाँ हेर्नुहोस् त, के म गलत छु? Am I wrong? गलत भनेको wrong. Am I wrong? के म सही छु? Am I right? सही भनेको right. Am I right? म इमानदार छु। I am honest. इमानदार भनेको honest. I am honest. म नम्र छु। I am humble. Humble भनेको नम्र। I am humble. मसँग टन्नै पैसा छ। I am loaded. अथवा I have a lot of money. Loaded अथवा lot of money भनेको टन्नै पैसा। I am loaded. अथवा I have a lot of money. यो गलत छ अथवा यो गलत हो। It's wrong. It's wrong. म उत्साहित छु। I am excited. उत्साहित भनेको excited. I am excited. म गुनगुनाइरहेको छु। I am humming. गुनगुनाउनु भनेको humming. I am humming. म पीडामा छु। यसलाई अङ्ग्रेजीमा यसरी भन्नुहोस्। I am in pain. I am in pain. म बेचैन छु अथवा म अत्तालिएको छु। I am jittery. अत्तालिनु अथवा बेचैन हुनु भनेको jittery. I am jittery. म नर्भस छु अथवा म व्याकुल छु। I am nervous. व्याकुल छु भन्नुको सट्टा nervous छु भन्न नि सकिन्छ। फेरि सँगसँगै दोहोऱ्याउनुहोस् है त। I am nervous. म दुखी छु। I am sad. दुखी भनेको sad. I am sad. म छक्क परेको छु। I am surprised. छक्क पर्नु भनेको surprised हुनु। I am surprised. म आघात भएको छु। I am shocked. आघात भनेको shocked. I am shocked. म चकनाचुर भएको छु। I am smashed. चकनाचुर भनेको smashed हुनु हो। I am smashed. त्यो वास्तविक थियो। It was real. वास्तविक अथवा साँचोलाई real भनिन्छ। It was real. यो नक्कली हो। It's fake. नक्कलीलाई इङ्ग्लिसमा फेक भनिन्छ। It's fake. यो सक्कली हो। It's genuine. सक्कलीलाई हामी genuine अथवा real पनि भन्न सक्छौँ। It's genuine अथवा it's real. यो सामान्य छ। It's normal. सामान्यलाई normal भनिन्छ। It's normal. यो विशेष छ। It's special. विशेषलाई अङ्ग्रेजीमा special भनिन्छ। It's special. यो कुनै कामको छैन।
It's of no use. No use भनेको केही कामको छैन. It's of no use. यो जरूरी छ. It's urgent. जरूरी भनेको urgent. एकचोटि फेरि सुनौँ हस्. It's urgent. त्यो ठिकै छ. यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ सुन्नम है त. That's okay. That's okay. तिमी गलत छौ. यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा You are wrong. You are wrong. तिमी सही छौ. You are right. You are right. हामी चाँडै आयौँ. यसको अङ्ग्रेजी अनुवाद राम्रोसँग सुन्नुहोस् है. We came early. चाँडै भनेको early. We came early. तिमी ढिलो आयौ. You came late. Late भनेको ढिलो. You came late. हामी जुम्ल्याहा हौ. We are twins. जुम्ल्याहालाई अङ्ग्रेजीमा twins भनिन्छ. We are twins. के तिमी बहिरो हौ? Are you deaf? कान नसुन्ने मान्छे अथवा बहिरोलाई deaf भनिन्छ. Are you deaf? तिमीले गरिसक्यौ अथवा तिम्रो काम सिद्धियो भनेर इङ्ग्लिसमा कसरी भनिन्छ सुनौ. Are you done? सक्नु अथवा सिद्ध्याउनुलाई done भनिन्छ. Are you done? मैले सके अथवा मेरो काम सिद्धियो लाई अङ्ग्रेजीमा कसरी भन्ने सुन्नुहोस् है. I am done. I am done. म लज्जित छु. I am ashamed. लज्जित हुनु भनेको ashamed. I am ashamed. म उत्सुक छु. I am curious. यसलाई फेरि सुनौँ है त. I am curious. म डराएको थिएँ. I was afraid. डराउनु भनेको afraid. I was afraid. मलाई कुटियो. यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्. I was bitten. बिटनको अर्थ हो कुटियो. यसलाई फेरि एकपटक सुनौ. I was bitten. मलाई फसाइयो. I was framed. कसैलाई फसाउनु अथवा झुटो आरोप लगाउनुलाई framed भनिन्छ. I was framed. म लुटिएँ. यसलाई अङ्ग्रेजीमा भन्दा चाहिँ कसरी भनिन्छ सुनौ है. I was mugged. I was mugged. मलाई निन्द्रा लागेको थियो. I was sleepy. निन्द्रा लाग्नु भनेको sleepy. I was sleepy. म निन्द्रामा थिएँ. I was asleep. निदाइसकेकोलाई asleep भनिन्छ. I was asleep. म सुतिरहेको थिएँ. I was sleeping. I was sleeping.
म फर्केर आउँछु। I'll be back। यसलाई एकपल्ट फेरि सुनौ है। I'll be back। बोलचालमा I will नभनेर I'll भन्ने चलन छ। म फर्केर आउँदिन। I won't be back। Won't भनेको चाहिँ will not भनेको हो ल। I will be back भनेको म फर्केर आउँछु र I won't be back भनेको म फर्केर आउँदिन। I won't be back। म राम्रो हुनेछु। I'll be good। I'll be good। म अहिले व्यस्त छु। I'm busy now। I'm busy now। busy भनेको व्यस्त। म अलमलमा छु अथवा म अलमलमा परेको छु। I'm confused। confused भनेको अलमल अथवा अलमलमा परेको। I'm confused। म दोधारमा छु। I am in a dilemma। dilemma भनेको दोधार। यो गरौँ कि त्यो गरौँ भनेर निर्णय गर्न गाह्रो भएको अवस्था। I am in a dilemma। म धेरै भोकाएको छु। I am famished। famished भनेको धेरै भोकाएको। भोकाएको मात्र भन्नलाई hungry। I am hungry। म भोकाएको छु। I am famished। म धेरै भोकाएको छु। I am famished। म अहिले ठिक छु। I am fine now। I am fine now। म अहिले स्वतन्त्र छु। I am free now। म अहिले फुर्सदमा छु भन्दा पनि यही वाक्य हो है। I am free now। म यहाँ नयाँ छु। I am new here। I am new here। म बोल्दैछु। I am speaking। speak भनेको बोल्नु, speaking भनेको बोल्दै। I am speaking। म अङ्ग्रेजीमा बोल्दैछु। I am speaking in English। I am speaking in English। आउनुहोस् छिटो र मिठो तरिकाले अङ्ग्रेजी सिक्दै जाउँ। यहाँ हेर्नुहोस् त, के म गलत छु? Am I wrong? गलत भनेको wrong। Am I wrong? के म सही छु? Am I right? सही भनेको right। Am I right? म इमानदार छु। I am honest। इमानदार भनेको honest। I am honest। म नम्र छु। I am humble। humble भनेको नम्र। I am humble। मसँग टन्नै पैसा छ। I am loaded अथवा I have a lot of money। loaded अथवा lot of money भनेको टन्नै पैसा। I am loaded अथवा I have a lot of money। यो गलत छ अथवा यो गलत हो। It's wrong। It's wrong। म उत्साहित छु। I am excited। उत्साहित भनेको excited। I am excited। म गुनगुनाइरहेको छु। I am
humming. गुनगुनाउनु भनेको humming. I'm humming. म पीडामा छु. यसलाई अङ्ग्रेजीमा यसरी भन्नुहोस्. I'm in pain. I'm in pain. म बेचैन छु अथवा म अत्तालिएको छु. I'm jittery. अत्तालिनु अथवा बेचैन हुनु भनेको jittery. I'm jittery. म नर्भस छु अथवा म व्याकुल छु. I'm nervous. व्याकुल छु भन्नुको सट्टा nervous छु भन्न नि सकिन्छ. फेरि सँगसँगै दोहोऱ्याउनुहोस् है त. I'm nervous. म दुखी छु. I'm sad. दुखी भनेको sad. I'm sad. म छक्क परेको छु. I'm surprised. छक्क पर्नु भनेको surprised हुनु. I'm surprised. म आघात भएको छु. I'm shocked. आघात भनेको shocked. I'm shocked. म चकनाचुर भएको छु. I'm smashed. चकनाचुर भनेको smashed हुनु हो. I'm smashed. त्यो वास्तविक थियो. It was real. वास्तविक अथवा साँचोलाई real भनिन्छ. It was real. यो नक्कली हो. It's fake. नक्कलीलाई इङ्ग्लिशमा fake भनिन्छ. It's fake. यो सक्कली हो. It's genuine. सक्कलीलाई हामी genuine अथवा real पनि भन्न सक्छौँ. It's genuine अथवा it's real. यो सामान्य छ. It's normal. सामान्यलाई normal भनिन्छ. It's normal. यो विशेष छ. It's special. विशेषलाई अङ्ग्रेजीमा special भनिन्छ. It's special. यो कुनै कामको छैन. It's of no use. No use भनेको केही कामको छैन. It's of no use. यो जरुरी छ. It's urgent. जरुरी भनेको urgent. एकचोटि फेरि सुनौँ हस्. It's urgent. त्यो ठिकै छ. यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ सुनौँ है त. That's okay. That's okay. तिमी गलत छौ. यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा You are wrong. You are wrong. तिमी सही छौ. You are right. You are right. हामी चाँडै आयौँ. यसको अङ्ग्रेजी अनुवाद राम्रोसँग सुन्नुहोस् है. We came early. चाँडै भनेको early. We came early. तिमी ढिलो आयौ. You came late. Late भनेको ढिलो. You came late. हामी जुम्ल्याहा हौ. We are twins. जुम्ल्याहालाई अङ्ग्रेजीमा twins भनिन्छ.
We are twins. के तिमी बहिरो हौ? Are you deaf? कान नसुन्ने मान्छे अथवा बहिरोलाई deaf भनिन्छ. Are you deaf? तिमीले गरिसक्यौ अथवा तिम्रो काम सिद्धियो भनेर इङ्ग्लिशमा कसरी भनिन्छ सुनौ. Are you done? सक्नु अथवा सिद्ध्याउनुलाई done भनिन्छ. Are you done? मैले सके अथवा मेरो काम सिद्धियो लाई अङ्ग्रेजीमा कसरी भन्ने सुन्नुहोस् है. I am done. I am done. म लज्जित छु. I am ashamed. लज्जित हुनु भनेको ashamed. I am ashamed. म उत्सुक छु. I am curious. यसलाई फेरि सुनौँ है त. I am curious. म डराएको थिएँ. I was afraid. डराउनु भनेको afraid. I was afraid. मलाई कुटियो. यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्. I was bitten. बिटनको अर्थ हो कुटियो. यसलाई फेरि एकपटक सुनौ. I was bitten. मलाई फसाइयो. I was framed. कसैलाई फसाउनु अथवा झुटो आरोप लगाउनुलाई framed भनिन्छ. I was framed. म लुटिएँ. यसलाई अङ्ग्रेजीमा भन्दा चाहिँ कसरी भनिन्छ सुनौ है. I was mugged. I was mugged. मलाई निन्द्रा लागेको थियो. I was sleepy. निन्द्रा लाग्नु भनेको sleepy. I was sleepy. म निन्द्रामा थिएँ. I was asleep. निदाइसकेकोलाई asleep भनिन्छ. I was asleep. म सुतिरहेको थिएँ. I was sleeping. I was sleeping. म फर्केर आउँछु. I'll be back. यसलाई एकपल्ट फेरि सुनौ है. I'll be back. बोलचालमा I will नभनेर I'll भन्ने चलन छ. म फर्केर आउँदिन. I won't be back. Won't भनेको चाहिँ will not भनेको हो ल. I will be back भनेको म फर्केर आउँछु र I won't be back भनेको म फर्केर आउँदिन. I won't be back. म राम्रो हुनेछु. I'll be good. I'll be good. म अहिले व्यस्त छु. I am busy now. I am busy now. Busy भनेको व्यस्त. म अलमलमा छु अथवा म अलमलमा परेको छु. I am confused. Confused भनेको अलमल अथवा अलमलमा परेको. I am confused. म दोधारमा छु. I am in a dilemma. Dilemma भनेको दोधार. यो गरौँ कि त्यो गरौँ भनेर निर्णय गर्न गाह्रो भएको अवस्था. I am in a dilemma. म धेरै भोकाएको छु. I am
famished. Famished भनेको धेरै भोकाएको. भोकाएको मात्र भन्नलाई hungry. I am hungry. म भोकाएको छु. I am famished. म धेरै भोकाएको छु. I am famished. म अहिले ठिक छु. I am fine now. I am fine now. म अहिले स्वतन्त्र छु. I am free now. म अहिले फुर्सदमा छु भन्दा पनि यही वाक्य हो है. I am free now. म यहाँ नयाँ छु. I am new here. I am new here. म बोल्दैछु. I am speaking. Speak भनेको बोल्नु, speaking भनेको बोल्दै. I am speaking. म अङ्ग्रेजीमा बोल्दैछु. I am speaking in English. I am speaking in English. आउनुहोस् छिटो र मिठो तरिकाले अङ्ग्रेजी सिक्दै जाउँ. यहाँ हेर्नुहोस् त, के म गलत छु? Am I wrong? गलत भनेको wrong. Am I wrong? के म सही छु? Am I right? सही भनेको right. Am I right? म इमानदार छु. I am honest. इमानदार भनेको honest. I am honest. म नम्र छु. I am humble. Humble भनेको नम्र. I am humble. मसँग टन्नै पैसा छ. I am loaded, athawa I have a lot of money. Loaded athawa lot of money bhaneko tannai paisa. I am loaded, athawa I have a lot of money. Yo galat cha, athawa yo galat ho. It's wrong. It's wrong. म उत्साहित छु. I am excited. उत्साहित भनेको excited. I am excited. म गुनगुनाइरहेको छु. I am humming. गुनगुनाउनु भनेको humming. I am humming. म पीडामा छु. यसलाई अङ्ग्रेजीमा यसरी भन्नुहोस्. I'm in pain. I'm in pain. म बेचैन छु अथवा म अत्तालिएको छु. I'm jittery. अत्तालिनु अथवा बेचैन हुनु भनेको jittery. I'm jittery. म nervous छु अथवा म व्याकुल छु. I am nervous. व्याकुल छु भन्नुको सट्टा nervous छु भन्न नि सकिन्छ. फेरि सँगसँगै दोहोर्याउनुहोस् है त. I am nervous. म दुखी छु. I am sad. दुखी भनेको sad. I am sad. म छक्क परेको छु. I am surprised. छक्क पर्नु भनेको surprised हुनु. I am surprised. म आघात भएको छु. I am shocked. आघात भनेको shocked. I am shocked. म चकनाचुर भएको छु. I am smashed.
चकनाचुर भनेको स्म्यास्ड हुनु हो। आई एम स्म्यास्ड। त्यो वास्तविक थियो। इट वाज रियल। वास्तविक अथवा साँचोलाई रियल भनिन्छ। इट वाज रियल। यो नक्कली हो। इट्स फेक। नक्कलीलाई इङ्ग्लिशमा फेक भनिन्छ। इट्स फेक। यो सक्कली हो। इट्स जेन्युइन। सक्कलीलाई हामी जेन्युइन अथवा रियल पनि भन्न सक्छौँ। इट्स जेन्युइन अथवा इट्स रियल। यो सामान्य छ। इट्स नर्मल। सामान्यलाई नर्मल भनिन्छ। इट्स नर्मल। यो विशेष छ। इट्स स्पेशल। विशेषलाई अङ्ग्रेजीमा स्पेशल भनिन्छ। इट्स स्पेशल। यो कुनै कामको छैन। इट्स अफ नो युज। नो युज भनेको केही कामको छैन। इट्स अफ नो युज। यो जरुरी छ। इट्स अर्जेन्ट। जरुरी भनेको अर्जेन्ट। एकचोटि फेरि सुनौँ हस्। इट्स अर्जेन्ट। त्यो ठिकै छ। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ सुनौँ है त। That's okay. That's okay. तिमी गलत छौ। यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा You are wrong. You are wrong. तिमी सही छौ। You are right. You are right. हामी चाँडै आयौँ। यसको अङ्ग्रेजी अनुवाद राम्रोसँग सुन्नुहोस् है। We came early. चाँडै भनेको early. We came early. तिमी ढिलो आयौ। You came late. लेट भनेको ढिलो। You came late. हामी जुम्ल्याहा हौ। We are twins. जुम्ल्याहालाई अङ्ग्रेजीमा ट्विन्स भनिन्छ। We are twins. के तिमी बहिरो हौ? Are you deaf? कान नसुन्ने मान्छे अथवा बहिरोलाई deaf भनिन्छ। Are you deaf? तिमीले गरिसक्यौ अथवा तिम्रो काम सिद्धियो भनेर इङ्ग्लिसमा कसरी भनिन्छ सुनौ। Are you done? सक्नु अथवा सिद्ध्याउनुलाई डन भनिन्छ। Are you done? मैले सके अथवा मेरो काम सिद्धियो लाई अङ्ग्रेजीमा कसरी भन्ने सुन्नुहोस् है। I am done. I am done. म लज्जित छु। I am ashamed. लज्जित हुनु भनेको ashamed. I am ashamed. म उत्सुक छु। I am curious. यसलाई फेरि सुनौँ है त। I am curious. म डराएको थिएँ। I was afraid. डराउनु भनेको afraid. I was afraid. मलाई कुटियो। यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्।
I was bitten. Bitten ko artha ho kutiyo. Islai feri ekpatak sunau. I was bitten. Malai fasaiyo. I was framed. कसैलाई फसाउनु अथवा झुटो आरोप लगाउनुलाई framed भनिन्छ. I was framed. म लुटिएँ. यसलाई अङ्ग्रेजीमा भन्दा चाहिँ कसरी भनिन्छ सुनौ है. I was mugged. I was mugged. मलाई निन्द्रा लागेको थियो. I was sleepy. निन्द्रा लाग्नु भनेको sleepy. I was sleepy. म निन्द्रामा थिएँ. I was asleep. निदाइसकेकोलाई asleep भनिन्छ. I was asleep. म सुतिरहेको थिएँ. I was sleeping. I was sleeping. म फर्केर आउँछु. I'll be back. यसलाई एकपल्ट फेरि सुनौ है. I'll be back. बोलचालमा I will नभनेर I'll भन्ने चलन छ. म फर्केर आउँदिन. I won't be back. Won't भनेको चाहिँ will not भनेको हो ल. I will be back भनेको म फर्केर आउँछु र I won't be back भनेको म फर्केर आउँदिन. I won't be back. म राम्रो हुनेछु. I'll be good. I'll be good. म अहिले व्यस्त छु. I am busy now. I am busy now. Busy भनेको व्यस्त. म अलमलमा छु अथवा म अलमलमा परेको छु. I am confused. Confused भनेको अलमल अथवा अलमलमा परेको. I am confused. म दोधारमा छु. I am in a dilemma. Dilemma भनेको दोधार. यो गरौँ कि त्यो गरौँ भनेर निर्णय गर्न गाह्रो भएको अवस्था. I am in a dilemma. म धेरै भोकाएको छु. I am famished. Famished भनेको धेरै भोकाएको. भोकाएको मात्र भन्नलाई hungry. I am hungry. म भोकाएको छु. I am famished. म धेरै भोकाएको छु. I am famished. म अहिले ठिक छु. I am fine now. I am fine now. म अहिले स्वतन्त्र छु. I am free now. म अहिले फुर्सदमा छु भन्दा पनि यही वाक्य हो है. I am free now. म यहाँ नयाँ छु. I am new here. I am new here. म बोल्दैछु. I am speaking. Speak भनेको बोल्नु. Speaking भनेको बोल्दै. I am speaking. म अङ्ग्रेजीमा बोल्दैछु. I am speaking in English. I am speaking in English.